आज एउटा अर्को ऐतिहासिक क्षण हो भन्ने लाग्छ मलाई। सम्माननीय सभामुखमा हुँदै यहाँलाई म स्मरण गराउँ, राष्ट्रिय स्वतन्त्र पार्टी सदनमा आइरहँदा सदनको यही रोस्टममा पहिलो पटक बोलिरहँदाखेरि पार्टीको तर्फबाट आफ्ना विचारहरू राखिरहँदाखेरि मैले भनेको थिएँ कि हामी दुई चार जना व्यक्ति मात्रै आएका छैनौं, तत्कालीन समयको आजको हाम्रो समयको पेचिलो मुद्दाहरूलाई बुझेर समाज रूपान्तरणको विचार सहित नयाँ हस्तक्षेप गर्न आएका छौं भनेर हामीले भनेका थियौं। तसर्थ म सम्माननीय सभामुख महोदय मार्फत जानकारी गराउन चाहन्छु, बिग्रिएको राजनीतिक परिस्थितिलाई आज हाम्रा पार्टीका सदस्य सभापतिज्यूको पहलमा हामीले हस्तक्षेप गरेका छौं र हामीले यो नयाँ गठबन्धन बनाउनमा मुख्य भूमिका खेलेका छौं। सम्माननीय सभामुख महोदय, हरेक समयको आफ्नै समस्या हुन्छ, हरेक समयका आफ्नै मुद्दाहरू हुन्छन् र त्यो समयको मुद्दाको किनारा लगाउने, त्यो समयका प्रश्नहरूको जवाफ दिने त्यही समयका त्यही पुस्ताहरूको जिम्मेवारी हुन्छ। हामी त सदनमा सहकार्य गरौं भन्न चाहन्छौं, निर्वाचनमा प्रतिस्पर्धा गरौं भन्न चाहन्छौं, तर हाम्रो संसदीय अभ्यासमा हिजोदेखि तपाईहरुले के गर्नुभयो? सदनमा सधैं प्रतिस्पर्धा गर्नुभयो र निर्वाचनमा गएर सहकार्य गर्नुभयो, जसले गर्दाखेरि लोकतन्त्रलाई पनि कमजोर बनाइदिनु भयो। म सम्माननीय सभामुख मार्फत जानकारी गराउन चाहन्छु।